Kau kira gordo itu exam ba? Mama. Mamu. Exam transfer semua. Ani kau sedih kau itu ring. Ring alias. Mamu. Duksa. तपाईँको पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स के त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेस्कने नै यो अहिले म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन पाक्दैन नि स्योर हो 100% 1000% मामु एकैछिन खै ओके अब सक्छ ल पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्र पुग्छ अरे के पाइप मात्र हालेर सक्छ आउन एकजना पछाडि मेरो हात कसले समातिन्छ आइदिनु समय दिनु हात समातिदिनु त भएको चल्नै नदिनुहोस् है एकछिन रुकाइ हैन यो म अड्काउँछु मात्र एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फुटेको मान्छे त त्यस्तै भएको थियो झन् बेहोस भएको भने Kau gordo itu exam ba? Mama. च्यापिङ मात्र हेर्छ Mamu. Exam transfer semua. Ani कसरी खोइ त त्यो ring. रिङ हालिहाल्छु Mamu. Duksa. तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स
त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि। बेलाको मासुसँग अया यो त बेसकने नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि। यहाँ त मासु नै लागेको छैन नि तपाईँको। पाक्दैन नि। स्योर हो? 100% 1000%। मामु एकैछिन रुकाई। तिम्रो दुखेन? केही पनि भएन। ओके अब सक्छ ल। पाक्यो भने? पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो। तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छुए मात्र पुग्छ अरे कि। पाइप मात्र हालेर सक्छ। आउन एकजना पछाडि मेरो हात कसले समातिन्छ? आइदिनु समाइदिनु। हात समातिदिनु त उहाँको। त्यो चल्नै नदिनुहोस् है। एकछिन रुकाई। हैन यो म अड्डाउँछु मात्र। एकैछिन मेरो हात समात र प्लिज कोही एकैछिन। And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटिएको मान्छे पनि त्यस्तै भएको थियो झन् बेहोस भएको भने खोइ केले गर्दैन त्यो एकजना भाइ च्याटिङ मात्रै हेर्छ मामु एकछिन सास फेर्छु म अनि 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 कसरी खोइ त त्यो रिङ हालिहाल्छु मामु दुख्छ तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउँछ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि बेलाको मासुसँग अया यो त बेसकने नै यो अहिले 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 म मोटा छु के त्यसैले अहिले म मोटा छु के पाक्न त पाक्दैन नि। यहाँ त मासु नै लागेको छैन नि तपाईँको। पाक्दैन नि। स्योर हो? 100% 1000%। मामु एकैछिन रुकाई। तिम्रो दुखेन? केही पनि भएन। ओके अब सक्छ ल।
पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर आउनु एकजना पछाडि मेरो हातकोले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुकाइ होइन यो म अड्काउँछु मात्र छेड्दिनँ एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन and it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटियो मान्छे पनि त्यस्तै भएको थियो भने बेहोस भएको भने क्यानलाले खोइ केले गरिदिएको त्यो एकजना च्याटिङ मात्रै हेर्छ मामु एकछिन सास फेर्छु म अनि कसरी खोइ त त्यो रिङ हालिहाल्छु मामु दुख्छ तपाईँको त्यो पालै छ क्या पाल पार्नु पर्दैन के हुँदैन भनेको एकछिन तपाईँलाई थाहै नपाउ थाहै पाउँदैन रे के जस्ट रिल्याक्स अया त्यो त चिम्टीले चिमाटेपछि दुखिहाल्छ नि अया यो त बेसकने नै यो अहिले म मोटा छु के त्यसैले अहिले म मोटा छु कि पाक्न त पाक्दैन नि यहाँ त मासु नै लागेको छैन नि तपाईँको पाक्दैन नि स्योर हो 100% 1000%। मामु एकैछिन रुकाइ तिम्रो देखेन केही पनि भएन बसिरहेको थियो ओके अब सक्छ ल पाक्यो भने पाक्यो भने फर्स्ट टाइम ट्याटु हान्ने जस्तै भयो कि हो तपाईँको पुरै छेड्नै पर्दैन कि अलिकति छोए मात्रै पुग्छ अरे कि होइन पाइप मात्रै हालेर सक्छ आउनु एकजना पछाडि मेरो हातकोले समातिन्छ आइदिनु समाइदिनु हात समातिदिनु त उहाँको त्यो चल्नै नदिनुहोस् है एकछिन रुकाइ होइन यो म अड्काउँछु मात्र छेड्दिनँ एकैछिन मेरो हात समातेर प्लिज कोही एकैछिन
And it's done. Don't move. Does it still hurt? अब चाहिँ नखोल्नु खोलेर छोड्नु भयो क्या आफै फिटियो मान्छे पनि त्यस्तै भएको थियो झन् बेहोस भएको भने